एक्युरेस ब्यालेन्स क्रेडिबिलिटी यो हो एबीसी न्यूज। म रविन्द्र पौडेल। कार्यक्रम हो अपरेसन बिग न्यूज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्यूज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्यूज बनाउँछौँ र हरेक बिग न्यूजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। मुलुकमा प्राकृतिक सम्पत्तिमाथि निजी क्षेत्र व्यापारी व्यवसायको नियन्त्रण छ। अलि अप्रिय भाषामा भन्दा प्राकृतिक स्रोतमाथि गुण्डाहरूको समेत राज छ र यस्तो प्रवृत्तिलाई संरक्षण प्राप्त छ राज्य सञ्चालनको जिम्मा लिएकाहरूबाटै। नदी, खोला हुन् या सबै प्राकृतिक स्रोत सबैतिर दोहन भइरहेको छ। राज्यका नीति नियमलाई लत्याइएको छ। प्राकृतिक स्रोतको दोहन गर्न राजनीतिक दलका नेता कार्यकर्ताहरू गुण्डा र डन पाल्छन्। राज्यका उच्च पदस्थहरूकै नियन्त्रणमा राज्यको प्राकृतिक सम्पत्तिमाथि कौडीको मूल्यमा राज भइरहेको छ। आफूलाई जनप्रतिनिधि हौँ भन्नेहरूले सीमित स्वार्थमा अर्बौंको प्राकृतिक स्रोतलाई लिलामी गरेका छन्। मोजमस्ती चलि नै रहेको छ। दर्शकबिन, आजको प्रसङ्ग हो नदी किनारामा मनोमानी रूपमा गिटी, बालुवा तथा क्रसर सञ्चालन गर्न दिने सरकारी नीतिको। गोदावरी, मोहना र कर्णाली नदीमा प्राकृतिक सम्पदामाथि ब्रह्मलुट भइरहेको छ। प्राकृतिक स्रोतको दोहन भइरहेको छ। दर्शकबिन, आजको बिग न्यूज अपरेसन कैलाली। मुलुक संघीय संरचनामा बदलिएसँगै कैलाली जिल्लाको पूर्वाधार विकासले तीव्रता पाएको छ। जिल्लाको प्रत्येक सडकहरूको स्तर उन्नति भइरहेका छन्। भवन र पुल जस्ता पूर्वाधार पनि धमाधम बनिरहेका छन्। जताततै सडकहरू ग्राभेल र कालो पत्रे भइरहेका छन्। मोहना पुल अत्तरिया सडक 2 ल्यानबाट 6 ल्यानको बनिरहेको छ। कृषि सडक, हुलाकी सडक र पूर्व पश्चिम राजमार्गलाई जोड्ने सडक बनिरहेका छन्। सरकारको मापदण्ड अनुसार बजार क्षेत्रहरूमा हरेक सडक कम्तीमा 32 फिट चौडा बनाइँदैछ। जिल्लाका हरेक स्थानीय तहले आफ्नो क्षेत्र आसपासमा रिङ रोड बनाइरहेका छन्। सुदूरपश्चिम प्रदेशको अस्थायी राजधानी धनगढी भएदेखि धनगढीमा सर्वसाधारणले पनि धमाधम घर बनाउँदै तला थपिरहेका छन् र यसैको नाममा कैलालीका नदी खोलामाथि ब्रह्मलुट गरिएको छ। तीव्र गतिमा पूर्वाधार विकास भएसँगै कैलालीमा नदी उत्खनन पनि व्यापक बनेको छ। कैलालीका प्रायजसो नदीमा ट्रिपर र ट्र्याक्टरसँगै जेसीबी दौडधुपमा देखिन्छ। तीव्र रूपमा निर्माण भइरहेका संरचनाका लागि जिल्लामा नदीबाट ढुङ्गा, गिटी र बालुवा भारी मात्रामा निकालिँदैछन्। ठूलो परिमाणमा चुरेको किनारबाट नदीजन्य पदार्थ उत्खनन गर्दा कैलालीका दक्षिणी भेगमा बाढी र चुरेमा पहिरोको खतरा बढेको चर्चा हुन थालेको छ। अझ पनि सुनवाई भएको छैन। फेरि पनि तपाईँ सुन्नुहुनेछ। हामी बारम्बार आफै गएर पनि त्यो ठाउँमा गएर यो चाहिँ गलत भइरहेछ भनिरहेको छु। अब सुन्दै नसुनेपछि के लाग्यो, तर पनि हामी यसको चाहिँ रोकथामको लागि, यसको सही व्यवस्थापनको लागि हामीले सहयोग गर्नुपर्ने ठाउँमा, यसको निरुत्साहित गर्ने ठाउँमा चाहिँ हामी लागिपर्नेछौँ। एकदम मरेर लाग्नेछौँ। नदी उत्खनन गराउने जिम्मा पाएका स्थानीय तहहरूले बढी राजस्व असुल्ने लोभमा प्रारम्भिक वातावरणीय परीक्षण प्रतिवेदनमा उल्लेख गरेको भन्दा बढी उत्खनन गराइरहेका छन्। स्थानीय तहकै यस्तो गतिविधिका कारण अनुमति पाएको भन्दा अन्य स्थानबाट पनि नदीजन्य पदार्थको उत्खनन भइरहेको छ। कैलालीमा सबैभन्दा धेरै परिमाणमा उत्खनन हुने कर्णाली, गोदावरी र खुटिया नदी हो। जथाभावी उत्खनन गरिँदा नदीको धार परिवर्तन हुन थालेको छ। गोदावरी नदीमा गोदावरी नगरपालिकाले 3 मिटर गहिरोसम्म खनेर ढुङ्गा, गिटी र बालुवा निकाल्ने गरी ठेक्का दिएको छ। तर ठेकेदारले 4 मिटर भन्दा बढी गहिरो खनिसकेको छ। खनेको ठाउँमा डोजर नै लुक्ने गरी खनिसकिएको छ। तर गोदावरी नगरपालिकाले त्यसरी आफूहरूले नै खन्ने अनुमति दिएको बताउँछ। खोलामा ढुङ्गा, गिटी थुप्रिँदा गहिराई कम भएकाले उत्खनन गर्दा गहिरो बनाउन आफूहरूले नै अनुमति दिएको स्वीकार गर्छन्। गोदावरी नगरपालिका आन्तरिक लेखा परीक्षण अधिकृत राजेन्द्र प्रसाद जोशी हामीले उहाँहरूलाई त्यो निकाल्न मिल्ने परिणामसहित इजाजत पत्र दिएका छौँ, ठेक्का दिएका छौँ। 3 मिटर गहिरो खन्न मिल्ने हो। सब धेरै ठाउँ भन्दा 3 मिटरसम्म खन्न मिल्ने भनेर आइएले हामीलाई दिएको छ होइन। त्यही अनुसार खन्न मिल्ने भनेर हामीले पनि उहाँहरूलाई भनेका छौँ। यहाँ नगर स्तरीय अनुगमन समिति छ। हामीहरूले बेला बेला अनुगमन पनि गर्छौँ।
कैलालीको गोदावरी नदीमा अत्याधिक उत्खनन मात्रै नभई नदीमै क्रसर समेत सञ्चालन गरिएको छ। मोहनापुर अत्तरिया छल्यान सडक निर्माण गर्ने जिम्मेवारी पाएको शर्मा अमर नागार्जुन जेपीले गोदावरी नदीमा सञ्चालन गरेको हो। क्रसर सञ्चालनका लागि ठेकेदार कम्पनीले गोदावरी नगरपालिका र स्थानीय जनताको सहमति लिएको छैन। क्रसर सञ्चालनका लागि आफूहरूले अनुमति वा सहमति दिइरहनु पर्ने कुनै आवश्यकता नरहेको बताउँछन् गोदावरी नगरपालिकाका आन्तरिक लेखा परीक्षक अधिकृत जोशी। गोदावरी खोलामा चाहिँ 1 करोड 20 लाखमा ठेका लागेको हो त्यो यो वर्षका लागि, अब 75-76 का लागि। भने यो खैराना नदीमा चाहिँ 1 करोड 91 लाखमा र अन्त त्यसपछि खुटिया नदीमा चाहिँ 8 करोड 79 लाखमा। सञ्चालनका लागि स्थानीय तहले अनुमति दिने स्थानीय तहलाई अधिकार छैन हैन। तर त्यो राष्ट्रिय गौरवका योजनाहरूले चाहिँ आफ्नो आयोजना स्थलको नजिकै चाहिँ गर्न पाउँछन् भन्ने व्यवस्था छ अरे। त्यही अनुसार त्यहाँको स्थानीय सामुदायिक वनको क्षेत्रमा त्यो सामुदायिक वनसँग स्थानीयसँग सम्झौता गरेर उहाँहरूले त्यो मोबाइल क्रसर हो, सानो मोबाइल क्रसर चाहिँ सञ्चालन गर्नुपर्छ। 6 लेन सडकको निर्माण सामग्री उत्पादन गर्ने उद्देश्यले चलाइएको भनिएको घुम्ती क्रसरका लागि राखिएको नदीजन्य पदार्थको थुप्रोले वर्षाको बेला बाढी गाउँतिर ढल्कने खतरा पनि उत्तिकै छ। एबिसी रिपोर्टर मुकेश टेर्रा, कैलाली। हो, विकास निर्माणका लागि आवश्यक सबै चिजको जोहो गर्नुपर्छ। तर यति भन्दैमा के जथाभावी नदीजन्य पदार्थ उत्खनन गर्न पाइन्छ? के घुम्ती क्रसर उद्योग सञ्चालन गर्न पाइन्छ? के भन्छन् सरकारवाला पक्षहरू? रिपोर्ट देखाउनेछौँ एकैछिनको ब्रेकपछि। जिल्लामा नदी उत्खननको अनुगमन र नियमन गर्ने जिम्मेवारी हुन्छ जिल्ला समन्वय समितिलाई। गोदावरी नगरपालिकामा भइरहेको जथाभावी उत्खननबारे जिल्ला समन्वय समिति जानकार छ। समितिले अनुगमनका क्रममा गलत स्थानमा क्रसर उद्योग सञ्चालन भइरहेको दाबी गरेको छ। यति मात्र होइन, क्रसर कम्पनीले कागज पत्र नपुर्याई क्रसर उद्योग सञ्चालन गरेको जिल्ला समन्वय समितिको ठहर छ। यद्यपि ठेकेदार कम्पनीले आयोजना स्थल वरपर नम्बरी जमिनमा कागज पुर्याएर सञ्चालन गर्न पाउने समितिको तर्क छ। गोदावरी नगरपालिकालाई राजस्व भए पुग्छ, नदीको धार जता बगोस् मतलब छैन, वातावरणीय विनाश होस् मतलब छैन। स्थानीय तहकै कतिपय मुखियाहरू क्रसर, जेसीबी र ट्रिपरका मालिक भएपछि देशैभरका नदी खोलाको दोहन बढ्दो छ। बिना अनुमति, बिना कागजपत्र घुम्ती क्रसर उद्योग सञ्चालन गर्न नपाइने बताउँछन् अनुगमनको जिम्मा पाएका जिल्ला समन्वय समिति। यो कुरा त उहाँहरूले पहिलो कुरा त विधिवत हिसाबले उहाँहरूले यो क्रसर चलाउनु पर्थ्यो होइन। उहाँहरूलाई खोलामा लिएर क्रसर राख्ने भनेर त कसैले भनेको छैन नि। उहाँहरूले चाहिँ आइ भएको ठाउँबाट मेटेरियल उठाएर अनि त्यहाँ कमसेकम नम्बरी जग्गामा राखेर अनि एक ठाउँमा राखेर उहाँहरूले क्रसर चलाउनु पर्ने हो। त्यो त त्यो कुरा त उहाँहरूले बुझ्ने कुरा हो नि। हामी त कुरा के हो भने हामी त नियमन मात्रै गर्ने हो। हामीले त क्रसर बन्द गरेर कुनै नाफा घाटाको कुरा छैन। तर खोलामा जहाँ पाए त्यहाँ क्रसर राखेर अनि त्यहाँदेखि त्यो भोलि खोला डाइभर्ट हुने हिसाबले अनि कसैले त्यो गर्छ भने त्यसलाई नियमन गर्ने हाम्रो जिम्मेवारी हो। त्यो जिम्मेवारी हामी पुरा गर्छौँ। नदीकै किनारमा बाढीको बेला खोला गाउँतिर फर्किने गरी सञ्चालन गरेको हुनाले तत्कालका लागि क्रसर बन्द गराइएको जिल्ला समन्वय समितिका प्रमुख सूर्यबहादुर थापाले जानकारी दिए। जिल्ला समन्वय समितिले गोदावरी नगरपालिका वडा नम्बर 2 महाराटोल गोदावरी नदी किनारमा सञ्चालनमा रहेको घुम्ती क्रसर प्रहरी परिचालन गरी बन्द गराएको हो। समन्वय समितिले कैयौं पटक क्रसर सञ्चालन सम्बन्धी लिगल डकुमेन्ट माग गरेको थियो। क्रसर सञ्चालक छ, तर पटक पटक सूचना माग्दा समेत डकुमेन्ट नबुझाएपछि बाध्य भएर क्रसर उद्योग नै बन्द गराइएको बताउँछन् जिल्ला समन्वय समिति प्रमुख थापा। कम्पनीले डकुमेन्ट नपुर्याएर नदीजन्य उत्खनन नीति विपरीत नदीमै क्रसर चलाइएको हुनाले बन्द गराउनु परेको बताए। नदीमै चलाएको क्रसर बन्द गराइएपछि मात्र जेभीले जिल्ला समन्वय समितिमा केही कागज बुझाएको छ, तर अपूर्ण। उता जिल्लाको बर्दगोरिया गाउँपालिकाले ढुङ्गा गिटी बालुवा सङ्कलनका लागि निकालेको सूचनामा टेन्डर नपरे पनि वडा अध्यक्षहरूलाई परिचालन गरी उत्खनन गरिरहेको छ। यहाँ पनि ढुङ्गा गिटी बालुवा उत्खनन पारदर्शी भएको छैन। बर्दगोरिया गाउँपालिका वडा नम्बर 2 का अध्यक्ष बेखुराम चौधरी र गाउँपालिकाका अध्यक्ष बलिराम डगौरा त ढुङ्गा गिटी बालुवाको राजस्व बारे ठूलो विवादपछि स्थानीय प्रहरी चौकी पनि पुगिसकेका छन्। बर्दगोरिया गाउँपालिकामा ढुङ्गा बालुवा गिटी सङ्कलन
टेन्डर निकाल्यौँ, टेन्डर पर्न सकेन। त्यसपछि वार्ड अध्यक्षहरूको जुम्मामा लगाइयो र वार्ड अध्यक्षहरूले त्यहाँ सम्झौता पत्र पठायो, गाउँपालिकाले सम्झौता भयो। आधिकारिक कुराहरू वार्ड अध्यक्षहरूले त्यो टिमले चाहिँ त्यो गाउँपालिकाबाट हामीले थैली उपलब्ध गरायौँ र त्यसको हेरविचार जिम्मेवारी पूर्ण रूपमा वार्ड अध्यक्षले दियौँ। त्यो ठुनेको होइन, हामी त्यो बेलामा ठुनेको होइन, कुनै त्यहाँ पारदर्शी देखिएन, त्यति मात्र हो। नदीजन्य पदार्थको जथाभावी उत्खनन गर्दा नदीको धार परिवर्तन हुने खतरा बढ्दो छ। गोदावरी र कर्णाली नदीको धार परिवर्तन हुँदा कैलालीका 4 स्थानीय तह उच्च जोखिममा परिसकेका छन्। मापदण्ड विपरीत कर्णाली नदीमा जथाभावी ढुङ्गा गिटी र बालुवा सङ्कलन गर्दा कर्णालीको धार परिवर्तनको खतरा बढेको छ। कैलाली जिल्लामा नदी उत्खननको अनुगमन तथा नियमन गर्ने जिम्मा पाएको जिल्ला समन्वय समितिको अनुगमन समितिले जोखिम बढ्ने गरी उत्खनन भइरहेको जनाएको छ। कैलाली स्थानीय तहहरूले ठेक्का दिएर उत्खनन गराइरहेका ठाउँमा नदीको पूर्वी क्षेत्रबाट बग्ने कर्णाली नदीको बहाव झण्डै 200 मिटर पश्चिमबाट बग्न थालेको छ। कर्णालीको पानीको बहाव पश्चिमतिर बढेसँगै नदीको बहाव बन्द भई कटान र डुबानको समस्या बढ्ने अनुगमन समितिका संयोजक सूर्यबहादुर थापाले बताए। वातावरणीय प्रभाव मूल्याङ्कन नगरिएको क्षेत्रमा समेत उत्खनन गरेको पाइएको अनुगमन समितिले जनाएको छ। उत्खननका कारण कैलालीको टिकापुर र लम्की चुहा नगरपालिका र जानकी र जोशीपुर गाउँपालिका उच्च जोखिममा रहेको अनुगमन समितिले जनाएको छ। जथाभावी भइरहेको ढुङ्गा बालुवा गिटी उत्खनन समयमै नरोकिए टिकापुर र लम्की चुहा नगरपालिका जानकी र जोशीपुर गाउँपालिका केही वर्षभित्रै मरुभूमिमा परिणत हुने देखिन्छ। पछिल्लो समयमा भइरहेको उत्खननका कारण आउँदो केही वर्षमा कैलाली र कञ्चनपुर मरुभूमिमा परिवर्तन हुने बताउँछन् वातावरणमा विद्यावारिधि गरेका प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका सुदूरपश्चिम प्रदेश सभा संसदीय दलका प्रमुख सचेतक सभासद डाक्टर रणबहादुर राव। विशेष गरी एउटा के छ भन्दाखेरि अहिलेको कैलाली कञ्चनपुरको मलाई कैलालीको त एकदम प्रष्टै छ। धेरै ठाउँ मैले अनुगमन पनि गरेँ। कर्णालीको जति पनि हाङहरू छ त्यहाँ पनि हेरेँ। विभिन्न यहाँ चाहिँ कुटियादेखि लिएर विभिन्न चाहिँ ठाउँहरूमा हेर्ने मौका पाएको थिएँ। तपाईँ सोच्नुहुन्छ भने साँच्चै कि अहिले स्थानीय सरकार भनौँ या प्रदेश सरकार भनौँ या सङ्घीय सरकार यही तालले अगाडि बढ्यो भने मलाई लाग्छ ठुलो दुर्घटना निम्ताउँछ। अब कैलालीमा मलाई लाग्छ यही प्रकृतिको दोहन भयो र चाहिँ अब यी खोलाहरूको त हुँदा हुँदा तल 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 भेगिए हिसाबले सङ्कलन हुन्थ्यो पहिला बिचमा गएर, अहिले आएर माथि चुरेको फेदसम्म चुरे भावरदेखि सिद्ध्याएर अझ भावर भन्दा नि माथि गएर फेदसँग गएर चाहिँ उत्खनन गरिरहेछन्। त्यसको अनुसारको डोजर त्यही अनुसारको के अरे त्यो स्क्याभेटर लिएर गरिरहेछन्। त्यसैले म चाहिँ तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि यो दोहनले गर्दा आज समग्र कैलालीको भोलि गएर तल्लो तटीय जुन उर्वरा भूभाग छ त्यो चाहिँ अब भोलिका दिनमा मरुभूमिकरण हुँदैछ। नदी उत्खनन अनुगमनको क्रममा जिल्ला नदी उत्खनन अनुगमन तथा मूल्याङ्कन समितिले प्रारम्भिक वातावरणीय परीक्षण नभएको र कतैबाट अनुमति इजाजत नलिएको क्षेत्रमा उत्खनन गरिरहेको एक जेसीबी र 3वटा ट्र्याक्टर कर्णालीबाट नियन्त्रणमा लिएको थियो। तर नियन्त्रणमा लिएको जेसीबी र ट्र्याक्टरका मालिक विरुद्ध जिल्ला समन्वय समितिले कुनै मुद्दा अगाडि बढाएन। उनीहरूलाई सामान्य चेतावनी दिएर मात्रै छोडियो। गोदावरीमा मोहनापुर अत्तरिया 6 लेन सडक निर्माण गर्ने ठेकेदार कम्पनी जेबीले सञ्चालन गरेको क्रसरका मजदुरहरूलाई पनि प्रहरीले पक्राउ गरेको थियो। क्रसर अवैध रहेको थाहा हुँदै पनि जिल्ला समन्वय समितिले चेतावनी दिएर छोड्यो। एबिसी रिपोर्टर मुकेश टेर्रा, कैलाली। केही नीति नियम नभएका होइनन्, भएका नीति नियम र कानुनको राज्यका तहबाटै पालना हुँदैन। व्यापारी र ठेकेदारले त्यही कमजोरीको फाइदा उठाउँछन्। क्रसर र बालुवा राजनीतिक दलका नेता कार्यकर्ताको कमाई खाने भाँडो भएको छ अनि प्रशासनिक र सुरक्षा निकायको दुहुनो गाई बनेको छ। यहीबाटै गुण्डागर्दी र डनबादको विकास भएको छ। किन कारबाही हुन सक्दैन कमजोरी गर्नेहरूलाई? तर कारबाही गर्ने निकाय मौन बस्दा प्राकृतिक सम्पदाको विनाश बढ्दो छ। रिपोर्ट देखाउनेछौँ एकैछिनको ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ। तपाईँ बिग न्युजमा हुनुहुन्छ। दर्शकबिन, सुदूरपश्चिमको स्थायी राजधानी तोकिएको गोदावरी नगरपालिका वडा नम्बर 2 तघेरी वन पछाडि चुरेको फेद नजिकैबाट गोदावरी नदीमा उत्खनन भइरहेको छ। यो स्थानबाट मोहनापुल अत्तरिया 6 लेन सडकले ढुङ्गा गिटी बालुवा उत्खनन गरिरहेको छ।
यहाँ 6 लेन सडक आयोजनाका लागि भन्दै दैनिक 4वटा जेसीबीले लगातार नदी उत्खनन गरिरहेका छन्। राजधानी तोकिएको वन पछाडि गोदावरी खोलामा ट्रिपर, ट्र्याक्टर र जेसीबीको उत्खनन मेला नै लागेको जस्तो देखिन्छ। 2 दर्जन भन्दा बढी ट्रिपर र त्यत्तिकै संख्यामा ट्र्याक्टर पनि दिनदिनै खनिरहेपछि नदीको गहिराई अत्याधिक बढिरहेको छ, जसका कारण नदी किनाराका बासिन्दा त्रसित भएका छन्। नदीमा अत्याधिक उत्खननका कारण नदी किनारका बासिन्दा त्रसित भइरहेका छन्। गोदावरी नगरपालिका वडा नम्बर 2 महाराटोलका बासिन्दालाई केही वर्षमा आफ्नो टोल मरुभूमि बन्छ कि भन्ने चिन्ता छ। उनीहरूले खोला सुक्ने र खानेपानीको हाहाकार हुन सक्ने खतरा बढेको बताएका छन्। स्थानीय बासिन्दाले वन पनि मासिँदै गएको र नदीजन्य पदार्थको दोहनले गर्दा बाढी आउने खतरा रहेको बताएका छन्। योभन्दा अगाडि त्यहाँ चाहिँ हामीले कुनै पनि किसिमको जेसीबी एक्सकाभेटरहरू जस्तो यो यिनीहरूलाई चाहिँ मेसिनहरूलाई चाहिँ हामीले प्रयोग गर्न दिइरहेका थिएनौँ। विगत यो सालको यो आर्थिक वर्षको ठेकामा चाहिँ अब ठेकेदारको अब स्थानीय निकायमा सबैमा यो स्थानीय अधिकार आइसकेपछि अब यिनीहरूले चाहिँ आफ्नो स्वामित्वमा र आफ्नो बलबुतामा चाहिँ अब गोदावरी तीर्थस्थल जस्तो मेन पवित्र भूमिमा अब उत्खनन गरी त्यहाँको एकदम भूमिलाई नै तहस नहस गर्ने गरेर गरिरहेको छ। बडो हेर्दैदेखि नै दुःख लागिरहेको छ। जहाँ पाए त्यहीँ खाल्डाखुल्डी बनाउने, ठुल्ठुलो खाडलहरू बनाउने, अनि त्यो खाडल बनाउँदाखेरि के हुन्छ भनेपछि माथितिरको त्यो खाडल पूर्ति गर्नलाई माथितिरको ग्राभेलहरू बगेर तल आउँछ। हुँदा माथि शिव मन्दिर पनि खतरामा छ। भविष्यलाई खतरा हुने गरी उत्खनन भइरहेको भन्दै प्रमुख प्रतिपक्ष दल नेपाली कांग्रेसले आपत्ति जनाएको छ। प्रमुख प्रतिपक्ष दल नेपाली कांग्रेसका सुदूरपश्चिम प्रदेश सभा संसदीय दलका प्रमुख सचेतक सभासद डाक्टर रणबहादुर रावलले अनाधिकृत उत्खनन तत्कालै रोक्नका लागि सत्ता पक्षले कुनै कदम नचलाएको बताए। उनले प्रतिपक्षको हैसियतले आफूले विभिन्न फोरममा यो विषय उठाउँदै आएको बताए। अब यसलाई चाहिँ मैले बारम्बार अब आफूले पनि स्वयं अनुगमन गरिरहेको छु। तपाईँ जस्तै पत्रकार साथीहरू गएर हामीले देखाउने प्रयास गऱ्यौँ र स्थानीय सरकारदेखि विभिन्न ठाउँहरूमा हामीले चाहिँ भनेको छु यो गर्नु भएन, गलत भइरहेको छ भनिरहेको छु। यही सभामा पनि तपाईँले सुनिरहनु भएको छ। त्यस्ता सेन्सिटिभ ठाउँहरू चुरे र भाबर जस्तो सेन्सिटिभ ठाउँहरूमा हामीले बाटा बनाउने कुरा, त्यहाँको जङ्गल विनाश गर्ने कुरा, त्यहाँ राजधानी बनाउने र संरचना बनाउने कुरा र त्यसको सँगैसँगैका जति पनि नदी नालाहरू छन् खरे होइन, ती नदीहरूमा चाहिँ जुन उत्खनन हुने कुराहरूमा चाहिँ यथाशक्ति रोक्नुपर्छ भनेर यहाँका सम्पूर्ण जिम्मेवार सरकारवालाहरूलाई हामीले बारम्बार घचघच्याएका छौँ। सुदूरपश्चिम प्रदेश सभाको अर्थ विकास तथा प्राकृतिक स्रोत समितिले अवैध रूपमा ढुङ्गा गिटी बालुवा सङ्कलनबारे कुनै चासो दिएको छैन। न त प्रदेशको उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालयले यसबारे चासो दिएको छ। अर्थ विकास तथा प्राकृतिक स्रोत समिति सभापति हर्कबहादुर कुँवरले आफूले पत्रपत्रिका पढेर थाहा पाएको बताउँछन्। कसैले उजुरी वा सोध्न पनि नआएकाले अनुगमन पनि नगरेको बताउँदै उनले अनुगमन गर्न परे उपसमिति बनाएर खटाइने र आवश्यकता परे कारबाही पनि गरिने बताए। अब हामी रोक्नको लागि यो चुरेबाट पनि तराईका यी 2 जिल्लालाई भुछेको अवस्था छ। किन भन्दाखेरि त्यहाँ डोजरहरूले बाटो काट्ने, माटो बर्ख्यामा चाहिँ बगाएर ल्याउने तराईका फाँटहरूलाई त्यसले पुर्ने, अनि यहाँको तराईको जमिनलाई पुरिसकेपछि यहाँ चाहिँ डुबान हुने अवस्था देख्छौँ हामी। तर हामीले अब के भनेका छौँ भने सम्बन्धित जहाँ नगरपालिका गाउँपालिकालाई हामी सजग गराउँछौँ र सरकारलाई पनि हामी सजग गराउँछौँ। यो क्रियाकलाप तुरुन्त रोक्नुपर्छ र व्यवस्थित ढङ्गले यदि झिक्नै पर्ने अवस्था आयो भने व्यवस्थित किसिमले यसलाई व्यवस्थापन गरेर निकाल्न सकिन्छ भन्ने खालको हामी समितिको ठहर छ। हामी यही कुरालाई अगाडि बढाउँछौँ। कैलालीमा नदी उत्खनन अनुगमन तथा नियमन गर्ने जिम्मेवारी पाएको जिल्ला समन्वय समितिले भने सुरुको अवस्थामा भयावह तरिकाले उत्खनन भइरहेको भए पनि पछिल्लो समयमा अनुगमन गरी नियन्त्रण गरेको दावी गरेको छ। नदी उत्खनन अहिले ट्र्याकमा आइसकेको समितिले दावी गरेको छ। नदी उत्खनन मात्रै नभएर क्रसरहरूलाई समेत अनुगमन र नियमन गर्न जरुरी रहेको बताउँछन् जिल्ला समन्वय समितिका प्रमुख सूर्यबहादुर थापा। अहिले त त्यो जथाभावी नभएको ठाउँहरूबाट पनि जथाभावी चारैतिर खोलाभरि डोजर हाल्ने त्यो खालको एकदम अनियन्त्रित अवस्था थियो। त्यसलाई चाहिँ हामीले बल्ल तल्लो चाहिँ एउटा नियन्त्रित गरेर त्यसलाई नियन्त्रणमा ल्यायौँ र अहिलेको अवस्थामा अब अहिले सबै जहाँ जुन ठाउँमा आइभएको छ त्यो ठाउँमा चाहिँ नक्सा राखेको छ। नक्सामा चाहिँ क्वान्टिटी पनि सबै कुरा तोकिएको छ। त्यो तोकिएको क्वान्टिटीमा उहाँहरूले निकाल्ने हो। त्योभन्दा बढी निकाल्न पाउँदैन भनेर हामी त्यसलाई नियमन गरिरहेका छौँ। उनले क्रसरलाई नियमन गर्नका लागि क्रसरको डकुमेन्ट पेश गर्न सूचना जारी गरेको बताए।
पहिलो सूचनाको म्याद गुज्रिए पनि केहीले मात्रै जिल्ला समन्वय समितिमा डकुमेन्ट बुझाएका छन्। यसअघि उत्खननको डकुमेन्ट माग गर्दा जिल्ला समन्वय समितिलाई स्थानीय तहहरूले पनि अटेर गरेका थिए। अटेर गर्नेलाई कारबाही स्वरूप क्रसर बन्द गराइदिने चेतावनी थापाले दिए। भविष्यमा उत्खननको काम नै गर्न नहुने जिल्ला समन्वय प्रमुखले बताए। उनले नदीबाट ढुङ्गा गिटी बालुवा उठाउँदै जाने गर्नाले हरेक वर्ष चुरे खिँदै जाने र निकट भविष्यमा चुरे नै नरहने खतरा बढ्दो छ। उत्खननबाट हुन सक्ने खतरा रोक्नका लागि उत्खनन रोक्नु नै एउटा उपाय रहेको सांसद डाक्टर रणबहादुर रावल बताउँछन्। उत्खनन रोकेर चाहिएको मात्रामा मात्रै नदीमा मेसिन प्रयोग नगरी ढुङ्गा गिटी बालुवा उठाउनु पर्ने उनी तर्क गर्छन्। विकासका लागि नदीजन्य पदार्थ उत्खनन जरुरी छ, तर विनाश हुने गरी उत्खनन गर्नु पनि ठिक होइन। त्यही भएर केही लाख रुपैयाँ बढी राजस्व उठाउने लालच गर्नुभन्दा पछिसम्मका लागि सोचेर आवश्यक मात्रामा मात्रै नदी उत्खनन गर्न जरुरी छ। एबिसी रिपोर्टर मुकेश टेर्रा, कैलाली। नेपाल यस्तो देश हो जहाँ कामभन्दा पनि बढी नियम र कानुनहरूको चाङ मात्रै लगाउने गरिन्छ, अनि ती कानुन ऐन र नियमहरू व्यवहारत प्रयोग भने कमै मात्र हुने गरेका छन्। अर्कोतिर भन्ने हो भने मुलुक सेवामुखी भन्दा पनि प्रक्रियामुखी भएकै भरमा सञ्चालन भएको छ। भएका नियमहरूको परिपालन भएको छ कि छैन भनेर यसको अनुगमन र निरीक्षण कमै निकायबाट मात्र हुने गर्छ, जसको प्रत्यक्ष फाइदा लिएका छन् कैलालीमा सञ्चालित नदीजन्य उद्योगहरूले। प्रभावकारी अनुगमन र निरीक्षण नहुँदा क्रसर सञ्चालकहरूले नदीदेखि सडकसम्म सरकारी नियमको धज्जी उडाएका छन्। अपरेसन आज सकिन्छ, भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ सहर दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबिसी न्युज हेर्दै गर्नुहोला। नमस्ते।